नमस्ते, हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले हरियो मटर र पनिरको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यतिखेर हरियो मटरको सिजन छ। बनाउँ सबैले। मैले चाहिँ मटर, पनिर, प्याज, टमाटर रेडी बनाइसकेको छु। पनिर चाहिँ 250 ग्राम हो। अब चाहिँ हजुरले आवश्यकता अनुसार लिन सक्नुहुन्छ। मैले कराई बसाइसकेको छु। अब कराईमा चाहिँ तोरीको तेल लगाउँदैछु। पनिरलाई चाहिँ तेल अलिक बढी नै चाहिन्छ। अब जिरा दाना फोर्याउँदैछु थोरै। त्यस पछाडि मैले 2टा मसिनो गरेर काटेको प्याज लगाउँदैछु। प्याजलाई एकछिन राम्रोसँगले भुट्नुपर्छ, कलर चेन्ज हुन्जेलसम्म। अब प्याज पनि भुटिसक्यो। अब अदुवा र लसुनको पेस्ट लगाउँदैछु म 2 चम्चा। त्यस पछाडि जिरा धनियाँको धुलो 1 चम्चा, रातो खोर्सानीको धुलो 1 चम्चा, बेसार आधी चम्चा, कश्मिरी धुलो खोर्सानी आधी चम्चा, यो कलरको लागि हो। मजाले मिक्स गर्नुपर्छ, चलाउनुपर्छ। मसलाको काँचो स्मेल जानुन्जेल एकछिन भुट्नुपर्छ। अब भुटिसक्यो, तेल मजाले छडिसक्यो मसलाले। अब मैले पिसेको टमाटर हो, यो चाहिँ 3टा टमाटर पिसेको हो। त्यस कारणले लगाउँदैछु। फेरि भुट्नुपर्छ एकछिन। एकछिन भुट्नुपर्छ, काँचो स्मेल जान्जेल टमाटरको पनि। नुन चाहिँ स्वाद अनुसार 1 चम्चा र थोरै लगाएको छु। मजाले मिक्स गर्नुपर्छ। अब जाडोमा चाहिँ पनिर, हरियो मटर यतिखेर सिजन छ, मटरको मिठो हुन्छ। छोपेर एकछिन पकाउनुपर्छ। तेल सबै छोडिसक्यो मसलाले। अब रेडी भइसक्यो पाकेर। अब हरियो मटर लगाउनुपर्छ। यो चाहिँ कोसा मटर हो। अब यो चाहिँ कराईमा पाक्छ, त्यस कारणले कराईमा पकाएको। अर्को मटर चाहिँ कुकरमा पकाउनुपर्छ। यो चाहिँ अब 5 मिनट छोप्नुपर्छ। छिट्टो पाक्छ हरियो मटर चाहिँ। यसपालि अहिले जाडोको सिजनमा चाहिँ मटर कोसाको सिजन हुन्छ। त्यस कारणले हजुरहरू पनि यसरी बनाएर खानुहोला। एकैछिन चलाउनुपर्छ। पानी थोरै लगाएको हो, अघि त्यो टमाटर पिसेको मिक्सचर पखालेर। अब एकैछिन उम्लिन दिनुपर्छ। उम्ली पनि सक्यो। अब मैले अघि चाहिँ काटेर राखेको पनिर लगाउँदैछु। यसरी हरियो मटरमा राखेर पकाएको पनिर चाहिँ असाध्यै मिठो हुन्छ। एकैछिन छोप्ने। ल हेर्नुहोस् त, हजुरहरूलाई ग्रेभी कतिको मनपर्छ त्यही अनुसारै राख्नुहोला पानी। अब रेडी भइसक्यो। म चाहिँ अब हरियो धनियाँ मसिनो काटेको राख्दैछु।
यो चाहिँ खाना रोटी जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ। हेर्नुहोस् त कस्तो मजाले पाकिसकेको छ मटर र पनिर। खानाको लागि रेडी हुन आँटिसक्यो। ल हेर्नुहोस् त कस्तो राम्रो भयो। ठिक्क ग्रेभी ग्रेभी भएको छ, पाकेर तयारी भइसक्यो। अब हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला र साथीभाइहरूसँग सेयर गर्न पनि नभुल्नु होला। धन्यवाद।